केही भन्नु पर्ने टोलको नेतृत्व गर्दै म यहाँ उपस्थित भएको छु। मेरो टोलमा भन्नुपर्दामा आधारभूत पूर्वाधार विकास नै अहिलेसम्म हाम्रो चाहिँ खासै भन्नुपर्दाखेरि सम्भव भइसकेको छैन। भन्नाले अहिले चाहिँ हाम्रो आज बिहानभरि मैले जुन मेहनतमा त्यसलाई निर्देश सम्बन्ध पारित गर्न सकिनँ, तर सामाजिक सञ्जाल फोन मार्फत र प्रत्येक घरको लडाइँसम्म सन्तोष गर्दाखेरि सबैजनाको त्यस्तै प्राय सल्लाह पाउन सफल भए। त्यसमध्येमा हाम्रो तुमा टोल विकास समितिलाई सक्रिय राख्न र आधारभूत आवश्यकता पूर्ति गर्नको लागि चाहिँ खाने पानीको सबैभन्दा सुरुमा आवाज उठेको छ। र मेरो नजरमा हामीले हेर्नु नै पर्ने र पूर्वाधार विकासलाई जोड दिनै पर्ने एउटा बाटो छ, जुन तुमाभित्रै रहेर पनि एउटा वासुकी आधारभूत विद्यालयको प्राङ्गणसम्म हामीले रोड जोड्न सक्यौँ, तर पनि यसलाई पूर्ण रूपमा विकास गर्न सकेको छैन। त्यसैले गर्दाखेरि मलाई व्यक्तिगत तर्फबाट के लागेको छ भने मुदुवा कोलसादेखि तुमाउको बिचबाट वासुकी आविलाई सडक सञ्जालले छुवाउनुपर्छ भन्नेमा मैले चाहिँ आफ्नो तर्क विचार राख्न चाहन्छु। र मैले यहाँनिर निवेदनमा पनि प्रस्तुत गरेको छु र खानेपानीको समस्यालाई पनि मैले निवेदनमा राखेको छु। र वडाले सकेसम्म बजेटलाई सक्दो जुन हिसाबले हुनसक्छ त्यो रकमलाई बजेटिङ गरी अब आवश्यकताको आधारमा प्राथमिकीकरणको आधारमा हेरिदिनुहुनेछ भन्ने कुरो मलाई पूर्ण विश्वास छ, किनकि योभन्दा सातौँ वडा सभामा पनि म उपस्थित हुन सकिनँ र हाम्रो टोलबाट धेरैवटा निवेदन परेको थियो तर त्यसलाई पनि हाम्रो सम्बोधन भएन। र हाम्रो तुमावासीको गुनासो के छ भने ल अहिले हाम्रो वडामा हाम्रो साबिकको दुई नम्बर वडा तुमाबाट जनप्रतिनिधि पनि हाम्रो टोल विकास समितिमा नभएकोले हो कि के हो, हामीलाई कुनै पनि योजना पनि पार्न सफल भएको छैन भन्ने गुनासो छ। त्यसलाई सुनवाई गरिदिएर यो साल यो आठौँ वडा सभाबाट चाहिँ हाम्रो योजनाको प्राथमिकीकरण र पूर्वाधार विकासलाई आवश्यकतामा थानी बजेट विनियोजन गरिदिनेको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु। र म चार नम्बर वडा सरकारलाई आफ्नो टोल विकासको तर्फबाट मात्रै म ध्यान आकर्षण गर्न चाहन्न, चार नम्बर वडा सरकारको भावी योजना नेपाल सरकारको नीति तथा कार्यक्रमको तर्जुमा रही बजेटिङ गर्दाखेरि प्राथमिकरणमा जे राख्नुपर्नेछ त्यसलाई पनि प्राथमिकरण राख्नुहुनेछ भन्ने कुरो मलाई पूर्ण विश्वास छ। म यो बजेटको बारेमा त्यति अब अनभिज्ञ नै छु। जुन बजेट हामीले गत सालको भन्दा यो साल केन्द्रीय सङ्घीयमा नै हामीले आकार बढेर आएको देखिँदैन, त्यसले गर्दाखेरि हामी सुरुमै धेरै त बजेट प्राप्त गर्न सक्दैनौँ भन्ने कुरोमा हामी विश्वस्त नै छौँ। तर पनि यो हाम्रो वडाले कति बजेट पाउने हो त्यो भन्ने कुरो अब आज नै थाहा हुन्छ र त्यसलाई अब आवश्यकताको आधारमा प्राथमिकीकरण दिएर बजेट निर्धारण गरी दिनुहोला भन्ने कुरो मेरो सल्लाह सुझाव छ। र पूर्व मित्र बिरकाजी गुरुङले भन्नुभयो यो जुन टोल विकास संस्था, यो टोल विकास संस्थाको म पनि एउटा अध्यक्ष छु तर म पनि अहिलेसम्म अनभिज्ञ नै छु र सक्रिय रूपमा यो टोल विकास संस्था हाम्रो गाउँमा पनि चलेको छैन, किनकि एउटा कुरो यो वडा सरकारको टोल विकास संस्था गठन गर्ने एउटा अधिकार क्षेत्राधिकार भएकोले गर्दाखेरि यो गठन भएको छ। त्यस पछाडि जुन टोल विकास संस्थालाई पालिका हुँदै हामीले दर्ताको क्रममा जानुपर्ने हो, त्यो दर्ता गर्नको निम्ति मेरो टोलमा चाहिँ समस्या परेको छ, किनकि धेरै पटक मैले चिठी पत्र काटी मैले गाउँ सभा गाउँ भेला बोलाएको थिएँ तर त्यो गाउँ भेलाले पूर्णता पाएन। त्यो टोल
टोल सुधार समिति में जम्मा 65% भन्दाखेरि माथिको सदस्यता अनिवार्य हुनुपर्छ भन्ने नियम भएकोले गर्दाखेरि हामीले 60% लगभग 65% हामी पुग्न सकेनौँ। त्यसले गर्दाखेरि हामी अहिले त्यो दर्ता प्रक्रियामा पुगेका छैनौँ र हामीले निरन्तर हाम्रो त्यो जुन रकम जम्मा गर्नुपर्ने त्यो पनि गरेका छैनौँ। सुरुवातमा हामीले सदस्यता शुल्क हामीले लियौँ र कुनै त्यसमा अनुपस्थित व्यक्तिहरू अझै पनि सदस्यमा हुनुहुन्न, तर योजना पर्यो केही भयो भने फेरि मलाई चाहिँ सदस्य राख्नु भएन भन्ने गुनासो छ। यो मैले बुझेको अनुसार टोल विकास संस्थामा जो आबद्ध सदस्यहरू छन् उहाँहरूको नेतृत्वमा उपसमिति गठन गर्न सकिन्छ र त्यो उपसमितिले योजना तर्जुमा गरेर योजना सञ्चालन गर्न सक्नेछ भन्ने कुरो त्यति चाहिँ मलाई अलिकति अवगत भएको कुरा म यहाँ व्यक्त गर्न चाहेँ। त्यसैले गर्दाखेरि त्यो थाहा हुँदाहुँदै पनि हामी अहिले सक्रिय भएको छैनौँ र हाम्रो प्रक्रिया सुरुवातमै पहिलो स्टेजमै छ। त्यसैले गर्दाखेरि म पनि यो टोल विकास संस्थाप्रति अनभिज्ञ नै छु। जस थोरै भएको र मलाई पनि जिम्मेवारी परेको हुँदाखेरि मैले बुझेको कुरा चाहिँ यहाँनिर व्यक्त गरेँ र अब 4 नम्बर वडाले गर्नुपर्ने कुरामा मलाई पनि लाग्यो छ। अब जुन बजेटको आकार कस्तो आउने हो ठेगान हुँदैन, तर पनि सही अब युवाको निम्ति चाहिँ कार्यक्रम अलिकति भएन नै हो कि भन्ने मलाई पनि महसुस भएको छ। किनकि युवालाई आधार मानेर कुनै एउटा माध्यमद्वारा कुनै खेल मार्फत कार्यक्रम गरियो कि गरिएन म पनि त्यो अनभिज्ञ नै छु, तर त्यो यो पूर्व अब यो सरकारभन्दा पनि पूर्व सरकारले पनि धेरैपटक गरेको जस्तो लाग्दैन। तर पनि यो चाहिँ युवाको पनि अनिवार्य आवश्यकता नै हो। युवा विकास भए मात्र देशको राष्ट्रको विकास हुन्छ भन्ने कुरा एउटा मूलाधार हो। त्यसैले गर्दाखेरि म त्यसमा पनि सहमत छु र एउटा कुरो टोल विकास संस्थाको जिम्मेवारी भएको नाताले म 2 वर्षको यो कार्यकाल पछाडि कुन चाहिँ साथीलाई जिम्मा दिउँ र अर्को साथीले त पक्कै पनि यसलाई पूर्णता दिलाउन सक्नेछ होला भन्नेमा म अहिले चाहिँ अन्त्यमा पुगिसकेको छु। किनकि अब गाउँका जनताहरूलाई जम्मा पारेर यो यस्तो गर्नुपर्छ भन्दाखेरि पहिलाका संस्था जस्तो थियो त्यस्तै हुन्छ यो भन्ने यो चाहिँ भाव भइसकेकोले गर्दाखेरि यसलाई उठान गर्न सकिनँ मैले। त्यसप्रति म युवा के अरे 4 नम्बर वा सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु, किनकि भावी दिनमा एकपटक यसलाई पनि अब कुन तरिकाले हुन्छ अलिकति सचेतनामूलक कार्यक्रम चलाउने हो कि होइन भने यो टोल विकास संस्थाले पूर्णता पाउनेवाला जस्तो देखिनँ मैले पनि। र अब साह्रै धेरै मनमा कौतुले लागेको कुरा त मलाई छैन। अब वडा सरकारले शिक्षाको पाटो त अब अनिवार्य भन्नु भएन, छँदैछ शिक्षाको पाटो, त्यो आफ्नै पाटो छँदैछ। त्यसैले गर्दाखेरि मैले आफ्नो जुन टोलको समस्यालाई मात्र यहाँनिर प्रस्तुत गरेँ, बाँकी जिम्मेवारी वडा सरकारको अधिकार भएकोले गर्दाखेरि त्यो शिक्षा क्षेत्रमा पनि अवश्य बजेट राम्रै छुटाउने हुनेछ। यस वडाको 2 वटा विद्यालय वार्षिक आधारभूत विद्यालय र उत्तर माध्यमिक विद्यालयलाई नमुना विद्यालय हुने हिसाबले बजेट दिनुहुनेछ ल्याउनुहुनेछ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। साथै वडा सरकारले अब 16 योजनाको जुन योजना तर्जुमा नेपाल सरकारले गरिसकेको छ त्यसै अनुरूप पनि योजना छनौट गर्दाखेरि प्राथमिकरणमा दिएर योजना छनौट गर्नुहोला भन्ने पनि म सुझाव दिन चाहन्छु भन्दै यो मेरो 2-4 वटा तितो शब्दहरूलाई यही अन्त गर्न चाहन्छु। हस् धन्यवाद। सेवा धन्यवाद गर्नुभयो, समय माग गर्नुभए बमोजी। अबको समय सुजेता टोल विकास संस्था अध्यक्ष हुनुहुन्छ, उहाँलाई समय दिन चाहन्छु।